असफल हुनु नराम्रो होइन, तर असफल भइन्छ कि भनेर प्रयास नै नगर्नु चाहिँ पक्कै नराम्रो हो। त्यसैले प्रयास गर्न कहिले छोड्नुहुन्न, किनकि त्यही असफल प्रयासहरूले सफलताको खुट्किला चुम्न मद्दत गर्दछ। आउनुहोस्, यही विश्व प्रसिद्ध भनाइसँगै सुरु गरौँ कार्यक्रम किसान चेतना। म आशमा पौडेल। राष्ट्रिय जनगणना जस्तै प्रत्येक 10 वर्षमा हुने कृषि गणना अहिले देशैभर सञ्चालन भइरहेको छ। कृषि गणना किन गरिन्छ र यसबाट किसान र सरकारलाई के प्राप्त हुन्छ भन्ने विषयमा जानकारी लिऊँ। कृषि गणनाको मुख्य उद्देश्य भनेको कृषकहरूको अवस्था र आवश्यकताको पहिचान गराई तीनै तहका सरकारलाई कृषि क्षेत्रको विकासका लागि योजना तर्जुमा तथा नीति निर्माण गर्न सहयोग पुर्याउने हो। विगतका गणनाहरूमा जस्तै 7औं कृषि गणना पनि छनौट विधि यानि कि स्याम्पलिङ मेथडको आधारमा गरिँदैछ। लागौं राष्ट्रिय कृषि गणना 2078 मा के कस्ता विवरणहरू सङ्कलन गरिनेछन् भन्ने विषयतर्फ। कृषि चलन भएको ठाउँ तथा ठेगाना, कृषि चलनको स्थिति, कृषि चलनबाट भएको उत्पादनको उपयोग, कृषि परिवारको जनसाङ्ख्यिक विवरण, उत्पादनका साधनको लागत, कृषि चलनमा लागेका कामदार, चलन गरेको जग्गाको कित्ता सङ्ख्या, कित्ता तथा खेत पाखो अनुसारको जग्गाको क्षेत्रफल, जग्गाको उपयोग अनुसारको क्षेत्रफल, अस्थायी बाली लागेको जग्गाको क्षेत्रफल र उत्पादन, स्थायी बाली लागेको जग्गाको क्षेत्रफल र उत्पादन, पाल्तु चौपाया र पन्छीको सङ्ख्या, कृषि कार्यमा प्रयोग भएका कृषि औजार तथा साधन, कृषि कार्यमा प्रयोग भएका गैर आवासीय भवन, उत्पादनका साधनको उपभोग र उपयोगको स्थिति, जग्गाको उपभोग, कृषि औजार तथा साधनको उपयोग र स्वामित्व, कृषिमा उपयोग भएका सिँचाइ तथा कृषिका सामग्री, क्षति भएको जग्गाको प्रकार र क्षेत्रफल, कृषि वन, माछा पालन, च्याउ खेती, मौरी पालन, पुष्प खेती, नर्सरी तथा रेशम पालन लगायतका अन्य खेती सम्बन्धी विवरण एवं यिनीहरूले ढाकेको क्षेत्रफल, कृषि ऋण, बिमा र अनुदानको अवस्था, कृषि चलनको आम्दानीबाट खाद्यान्नको पर्याप्तता र कृषि बजारसम्मको पहुँच, कृषि कार्यमा जलवायु परिवर्तनको प्रभाव, हरित गृह पद्धतिको अभ्यास, माटो परीक्षणको अवस्था, पशु पन्छी आहारको स्रोत, कृषि उत्पादनको प्रयोग, कृषि अवशेष र फोहोरको व्यवस्थापन, यसबाहेक वडा स्तरीय एवं सामुदायिक प्रश्नावली मार्फत कृषि गणनाका लागि छानिएका वडाको भौगोलिक अवस्थिति, आर्थिक सामाजिक अवस्था, पूर्वाधार एवं सेवा सुविधाको उपलब्धता तथा विकास कार्यक्रमहरूबारे थप विवरणहरू पनि सङ्कलन गरिनेछन्। यसभन्दा पहिलेका 6वटा कृषि गणनामा जस्तै यो 7औं पटकको गणना पनि देशभरका कृषक परिवारहरूको प्रतिनिधित्व हुने गरेर छानिएका कृषक परिवारहरूसँग अन्तर्वार्ता लिएर सम्पन्न गरिनेछ। यसका लागि 753वटै स्थानीय तहको छुट्टा छुट्टै प्रतिनिधित्व हुने गरी नतिजा प्राप्त गर्न कृषक परिवारहरू छानिएका छन्। छनौट 2 चरणमा गरिएको छ। छनौटको पहिलो चरणमा प्रत्येक स्थानीय तहबाट निश्चित सङ्ख्यामा गणना क्षेत्रहरू छानिएका छन्। गणना क्षेत्र सामान्यतया वडा वा वडा खण्डलाई लिएको छ। वडामा भएका कृषि चलन सङ्ख्याका हिसाबले ठुला देखिएका वडाहरूलाई टुक्राएर वडा खण्डमा विभाजन गरिएको छ। यसरी गणना क्षेत्र बनाउनका लागि राष्ट्रिय जनगणना 2078 मा सङ्कलन गरिएका कृषि सम्बन्धी विवरणलाई आधार बनाइएको छ। राष्ट्रिय जनगणना 2078 बाट परिवारले चलन गरेको जग्गाको क्षेत्रफल र परिवारसँग भएका पशुपन्छीको सङ्ख्या वडा अनुसार उपलब्ध भएको छ। यसैलाई आधार मानेर कृषि गणना 2078 को लागि गणना क्षेत्र छनौट गरिएको हो।
छनौटको दोस्रो चरणमा छानिएका प्रत्येक गणना क्षेत्रमा कृषक परिवार लगत 1 प्रयोग गरेर उक्त गणना क्षेत्रका सम्पूर्ण कृषक परिवारको लगत सङ्कलन गरिनेछ। यस लगतको आधारमा त्यस गणना क्षेत्रमा अन्तर्वार्ता लिनुपर्ने कृषक परिवार छनौट गरेर ती परिवारको छुट्टै सूची तयार गरिनेछ र यसको आधारमा गणकले छनौटमा परेका प्रत्येक परिवारमा गएर कृषक परिवार प्रश्नावली लगत 2 भर्नुपर्नेछ। साथै गणनाका लागि छानिएका प्रत्येक गणना क्षेत्रसँग सम्बन्धित वडामा सामुदायिक प्रश्नावली भर्नुपर्नेछ। वडा स्तरीय सामुदायिक प्रश्नावली भर्ने जिम्मेवारी भने सुपरिवेक्षकको हुनेछ। यो त थियो हामीले कृषि गणनाको विषयमा सङ्कलन गरेको एक रिपोर्ट। तर पहिलेका कृषि गणना र अहिलेको गणनामा के फरक छ त भन्ने हाम्रो प्रश्नमा केन्द्रीय तथ्याङ्क विभागका डाक्टर महेश सुवेदी यसो भन्नुहुन्छ। यसका 2-3वटा पक्ष छन्। एउटा चाहिँ यसको कभरेजको कुरो छ अथवा यसको क्षेत्र फैलावटको कुरो छ। पहिले चाहिँ हामीले जिल्लागत रूपमा मात्रै तथ्याङ्क उपलब्ध गराउँथ्यौँ भने कृषि तथ्याङ्क, यसचोटि चाहिँ हामीले 753वटा पालिका लेभलमा हामीले अथवा स्थानीय तह लेभलमा हामीले तथ्याङ्क उपलब्ध गराउँदैछौँ। त्यस कारणले गर्दाखेरि तल्लो तहसम्म हामी पुग्दैछौँ। एउटा दोस्रो चाहिँ हो भने प्रश्नावलीमा समेटिएका विषयवस्तुहरू। पहिले चाहिँ हामीले वातावरणले कृषिमा पुर्याएको असर, बिउ बिजन अनि यो कृषि ऋण अनुदानका कुराहरूलाई यति विस्तृत रूपले समेटेका थिएनौँ भने यसचोटि हामीले प्रश्नावलीमै धेरै कृषिसँग सम्बन्धित र अहिलेको जल्दो बल्दो विषयहरू जस्तो कृषि महिलाको नाममा भएको कृषि जग्गाहरू अथवा परिवारका सदस्यहरूको कृषि निर्णयमा सहभागिता अथवा कुनै पनि कृषि परिवारको रहेको व्यक्ति जो चाहिँ कृषक परिवार भनिन्छ तर व्यक्तिहरू चाहिँ त्यसभित्रका सदस्यहरू चाहिँ कति समयमा कृषिमा संलग्न हुनुहुन्छ अथवा कृषिमा को तालिम लिनुभएको छ कि छैन आदि धेरै क्षेत्रको हामीले यसचोटि चाहिँ यो विषय चाहिँ समेटेका छौँ। त्यो अर्थमा यो चाहिँ पहिलेको गणनाभन्दा चाहिँ अलिक बढी छ। अर्को क्षेत्र पनि मैले भन्नै छुटाउनै नहुने क्षेत्र चाहिँ संस्थागत कृषि कार्यहरू यही सन्दर्भ वर्षमा हामीले एकैचोटि लिँदैछौँ। अनि त्यस्तै वडागत रूपमा पनि जुन कृषि संरचना अथवा सेवा सुविधा छ त्यो पनि हामीले यसैचोटि लिँदैछौँ र यसको जो समेट्ने क्षेत्र चाहिँ ज्यादै नै ठुलो छ पहिलेभन्दा। मैले थोरै कुरा जोड्न चाहेँ। म कृषि नै बढी रिपोर्टिङ गर्ने भएको हिसाबले हामी स्थानीय तहमा जाँदाखेरि के हुन्छ भनेदेखि आज भेटिराखेको युवाहरू चाहिँ भोलि पलायन भइराखेको फेरि भोलि नयाँ आउने हुन्छन् होइन। जस्तै हिजो कृषिमा आबद्ध र आज कृषि गणनाको क्रममा आबद्ध नभएका किसानहरू पनि समेटिन्छन्। उनीहरू भोलि रिटर्न पनि त हुन सक्दैन अथवा हालसालै आएको र पुरानो त्यस्तो क्राइटेरिया त्यो डिस्क्रिप्सनमा छुट्टिन्छ के छ यसको विषयमा थोरै जान्न चाहन्छु। होइन त्यस्तो यो गणनाको प्रयोजनमा चाहिँ हामी के गर्छौँ भने अक्सर बसोबासको अवधारणा युज गर्छौँ। हामी यो कृषि तथ्याङ्कमा चाहिँ के भनिन्छ भने यदि त्यो परिवार चाहिँ कृषि परिवार भनेर छानिएपछि त्यो परिवारमा अक्सर बसोबास गर्ने सदस्यहरूलाई चाहिँ फार्म पपुलेसन अथवा कृषक परिवार अथवा कृषक सदस्य भनिन्छ। त्यसकारणले हिजोसम्म रहेका तर अहिले गणनाको दिन चाहिँ यदि उहाँहरू हुनुहुन्न तर छोटो समयको लागि मात्रै बाहिर जानुभयो र आउने हो भने चाहिँ समेटिन्छ। तर लामै समय जस्तो अहिले वैदेशिक रोजगारको सिलसिलामा अध्ययनको सिलसिलामा आदि जानुभयो भने चाहिँ उहाँ समेट्नुहुन्न। तर सामान्यतः कृषि परिवारमा बस्ने भनेको अक्सर बसोबास गर्ने नै हो। मैले थोरै जोड्न चाहेँ यहाँलाई। अब जस्तै यो के बुझाइरह्यो भने किसानको विगतका दिनमा पनि कृषि गणना हुँदै अहिले पनि हुन्छ त्यो यो भएर के हुन्छ उहाँलाई त्यस्तो के कुनै चासो नदिने अथवा यो चाहिँ महत्त्वपूर्ण छ भन्ने बुझाइरहेन। जो किसानले चाहिँ यो जनगणना कृषि जनगणना केही होइन भन्नुहुन्छ उहाँलाई के भन्नु चाहनुहुन्छ? होइन वास्तवमा यो चाहिँ यसचोटि चाहिँ हामीले स्थानीय तह लेभलसम्म जानुको मुख्य कारण चाहिँ के हो भने किसानको समस्या स्थानीय स्तरमै सुनियोस्। किसानको किसानले पाउने विभिन्न सेवा सुविधाहरूको पहुँच पुगेको नपुगेको उहाँहरूको आवश्यकता उहाँहरूको अवस्था चाहिँ स्थानीय तहमै अथवा स्थानीय सरकारले सुनोस् भन्ने हिसाबले हामीले अहिले स्थानीय तहसम्म कृषि तथ्याङ्क उपलब्ध गराउने र
र उहाँहरूका सुझाव र समस्या पनि समेट्ने गरी प्रश्नावली डिजाइन गरेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले हामीले जुन आउने हाम्रो कृषि गणनाबाट आउने तथ्याङ्क छ त्यो चाहिँ पालिका लेभलसम्म पुर्याउने हुनाले यसचोटि चाहिँ पालिका लेभलले अब आएको तथ्याङ्कलाई चाहिँ इग्नोर अथवा त्यति हल्का रूपले लिन मिल्दैन होला, किनभने त्यहाँ चाहिँ किसानका समस्या अथवा किसानको आवश्यकताहरू समेटिएका हुनेछन्। त्यस कारणले गर्दा तर त्यसको मूल आधार चाहिँ के हो भने अहिले नै कृषकले चाहिँ हामीलाई सहयोग गर्नुभयो, सही सूचना दिनुभयो, उहाँहरूले सही सूचना सङ्कलनमा अन्य कृषकहरूलाई पनि सहभागिता अथवा प्रोत्साहन गर्नुभयो भने चाहिँ सही सूचना आउँछ र त्यो सही सूचना चाहिँ स्थानीय सरकारलाई उपलब्ध हुनुहुन्छ र उहाँहरूको समस्या त्यहीँबाट समाधान हुन जान्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले केही गणना हो, उहाँहरूकै लागि हो भनेर चाहिँ उहाँहरूले पनि बुझिदिनु पर्यो र सहयोग पनि गरिदिनु पर्यो। किसान चेतना कार्यक्रम अन्तर्गत हामी प्रत्येक हप्ता यहाँहरूको लागि उपयोगी विभिन्न विषयवस्तुहरू लिएर आउने गर्दछौँ। तपाईहरू कस्ता विषयवस्तु समावेश होस् भन्ने चाहनुहुन्छ कृपया कमेन्टमा अथवा हामीलाई तल दिएको नम्बरमा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, किसान चेतना कार्यक्रम आजलाई यति नै। अर्को हप्ता फरक विषयवस्तुका साथ उपस्थित हुने बाचासहित बिदा माग्दछौँ। नमस्कार।